हेलो साथीहरू, म अहिले छोमरोङमा ब्रेकफास्ट गर्न लागेको छु। बिहान जिनुबाट हिँड्ने बेलामा मात्र मैले एक कप चिया मात्र पिएको थिएँ र अहिले म छोमरोङमा आएर ब्रेकफास्ट गर्न लागेको छु। र ब्रेकफास्टमा मैले टोस्ट अमलेट र एउटा लेमन टी अर्डर गरेको छु भने तयार भएर मेरो सामु रेडी छ। अब म ब्रेकफास्ट खान गइरहेको छु। आज जुनुदेखि यहाँसम्मको यात्रा एकदमै रमाइलो थियो र ठाडो उकालो सिँढी नै सिँढी चढ्नुपर्ने थियो भने यहाँसम्म आउनुहुने पहिलाका ट्र्याकर्सहरूको भनाइअनुसार 1.5 घन्टादेखि 2 घन्टा लाग्ने बताउनु भएको थियो भने मैले मात्र पाउने घन्टा 1 घन्टामा चाहिँ मैले यो यात्रालाई चाहिँ कम्प्लिट गरेँ र म अहिले छोमरोङमा ब्रेकफास्ट गर्दैछु। थ्याङ्क यू। हेभ अ नाइस डे।